अहिले चाहिँ केपी खनाल ब्रोलाई भेट्न जाँदैछु अहिले। सो हाम्रो ब्लग आजबाट फर्स्ट स्टार्ट हो। सो आज मेरो फर्स्ट ब्लग हो। म ब्लग सुट गर्दैछु आज एन्ड म यो ब्लग सुट गर्नुको रिजन चाहिँ म फर्स्ट आज केपी खनाल ब्रोलाई म भेट्न जाँदैछु अहिले लकडाउनमा। सो उहाँले मलाई आज बोलाउनु भएको थियो। सो हेरौँ के हुन्छ। सी यू। सो म अब रेडी भएपछि गिटार लिएर जानुपर्ने छ। एकछिन हामी रमाइलो पनि गर्नेछौँ र अरू कुराहरू पनि छ हाम्रो। सो गिटार लिएर जाँदैछौँ एन्ड मैले माक्स लगाइरहेको छु है। माक्स बोकेँ मैले, अब लाउँछु बाटोमा गएर। सी यू। बिरेन ब्रो तिमी कहाँ छौ? बिरेन यो हो नि त गाइजहरूको पढाइ स्टाइल। पढ्दै एकचोटि खतरा पढ्दै गाइज। सी छिटो हुँदै छिटो हो है। सी स्योर म्याम। यो ब्लग सुट गर्दैछु कि आजको लागि केपी खनालले भेट्न जाँदैछु ब्रोलाई। नाइस नाइस। ल अल द बेस्ट ब्रो। पढ ए ल एकदमै बोलाउँछु म यहाँ फ्ल्याटमा एकदिन हाम्रो। ओके ल म गएँ ल। पढ मजाले पुलिसले कुट्यो। म चाहिँ बाहिर निस्केँ है, होइन अलिकति सुनसान रहेछ। मास्क चाहिँ लगाएर राम्ररी लागिरहेन मैले। मार्छ देखेँ भने कसैले। सो यो चाहिँ हाम्रो एरिया हो। हामी यता बस्छौँ होइन महादेवस्थानतिर, कोटेश्वर महादेवस्थान। आई होप साउन्ड राम्रो आइरहेको छ होला। चस्मा लगायो भने चाहिँ मास्क लगाउनु लास्ट गाह्रो हुन्छ। पनि दामी छ। म बाहिर देखाउँछु तपाईँहरूलाई। बाहिर पनि मौसम राम्रै छ यार, आज दामी मौसम छ तर खाली छ। म पुग्ने लागिसकेँ। म हिँड्दै किन आएको भने यो केपी खनालज्यूले जहाँ मलाई भेट्न बोलाउनु भएको छ मेरो रुमदेखि नजिकै छ। म चाँडै हिँड्दै आएको। फेरि लास्टै डर लागिरहेको छ पुलिसहरू देख्यो भने के भन्ला होइन। बट स्टिल यहीँ नजिकै हो होइन। हुन त अब केही सोध्नुभयो भने चाहिँ यहीँ नजिकै छिटो जाँदैछु भन्छु होला। पुलिसले सोध्नुभयो भने बट यहाँ सायद पुलिस सुन न हाम्रो प्रहरीहरू। बट बाहिर ननिस्किनु होला। हामी जस्ट नजिकै रुम भएर भेट्न खोजे हो, अन्यथा के नलिनु होला। यो दामी चाहिँ पुल है। हालिदिनु पऱ्यो ल। ए हाम्रो केपी ब्रो के छ? हेलो दाइ, म राज। कोरोना बेलामा लाउनु हाल्नु भएन के छ? अनि पुरै खाना खाँदै हुनुहुन्छ। अब यहाँ भित्र बन्द छ होइन, यसो खाना खाँदा मात्रै। कुक गर्न स्वागत छ है हजुरलाई। अहिले त बन्द छ तर कसैलाई चाहियो भने फोन गर्दा हुन्छ। कोरोनाको दबाई है। केपी खनाल ब्रोको टिकटक एकाउन्टबाट। सो एकदम रमाइलो भइरहेको छ। फर्स्ट टाइम लाइभ आएको दिदिन है? हो फर्स्ट टाइम हो। अब एकछिन पछि चाहिँ गीत गाउँदै हुनुहुन्छ होइन केपी ब्रो। हामी आज धेरै दिनपछि भेट्यौँ। कति पछि भेट्यौँ होला है? धेरै पछि भेट्यौँ। एन्ड हामी चाहिँ उहाँकोबाट लाइभ रहेछौँ टिकटकबाट होइन। एकछिन हामी खाजा खान आएको थियौँ हामी सबैजना। थोरै काम छ हाम्रो दुईजनाको। ओके फुलबुटे साडी गाइदिउँ है। फुलबुटे साडी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हल। रेशमी चुल्टो ओडाई घुम्टो, रेशमी चुल्टो ओडाई घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। थ्याङ्क यू सो मच। ओके यो गीत भयो। हिन्दी गीत सुन एउटा। हिन्दी गीत छ नि? ए साँच्चै मैले एउटा भन्नु बिर्सेँ नि। यो गीत मेरो आउँदैछ नि, पर्सि आउँछ होला युट्युबमा। फुलबुटे साडी कभर स्टुडियोमा गरेको थिएँ भर्खर। गजब। प्लिज हेर्नु होला युट्युबमा, राज बाबु नेपाल गाइस। कान्छाको के छ बाटिदिए हुन्थ्यो बरु। कान्छी होइन गीत गाउने मान्छे। ए कान्छा के छ बाटिदिए हुन्छ अरे। हाम्रो बिग्रेको छ। मेरो त त्यसै छ यार। अनि के एउटा हिन्दी गीत थियो नि हिजो, कुन के रे के रे हिजो गाउनु पर्छ। तपाईँको एउटा फेमस सबभन्दा चलेको गीत थियो नि। ए त्यो जान्ने सर हामीले रिसेन्टली कभर गरेको थिएँ मैले। सबैले चाहिँ गीत कस्तो लाग्यो एक्चुअली कमेन्ट गर्नुहोस् है। अरूलाई पनि जोड्नुहोस् न टिकटकमा। मान्छे बोल्न चाहिँ जानेको हल्का। के ब्रो कहिले आउने हो मोरङतिर भन्नुहुन्छ? आउने हो मोरङतिर। साथै हामी एकचोटि पूर्व टुर जाने चाहिँ कुरा छ हाम्रो चाहिँ। कुरा चाहिँ भइरहेछ है, बिस्तारै आउने हो। मेरो सोको पनि कुराहरू भइरहेछ पूर्वको, त्यतिखेर भयो चाहिँ जानुपर्छ। एउटाले भन्नुभएको छ भाइ मास्क लाउनु सन्देश राम्रो। हामी दुवैजना एकदम रुम नजिकै हाम्रो सँगै हुन्छ नि। बाहिर हिँड्दैनौँ, त्यही भएर पनि हिँड्दैनौँ हामी कहीँ पनि हिँड्दैनौँ। बाहिर एकछिन बसेको हामी। ल ओके त्यो सँगै जानी सर है। रिश्ते मिठाए हैं, तुझसे ही यारी है हमारी, एक बार तो नाराजगी तेरी। यो हेलो जानी सार है, जानी सार तेरे प्यार पे मेरे यार, जानी सार है। थैंक यू। दामी लमी यसमा पनि बोल्नु है तपाई। यो चाहिँ ब्लग हो, यो चाहिँ ब्लग सुरु भइरा हो। ब्लगको पनि म कमेन्ट हेर्ने छु। त्यसपछि गएर यहाँ चाहिँ धेरै हुन्छ आचल गौतम रे, त्यसपछि गएर केपी ब्रो आई मिस यु टु लभ यु सो लभ दिस सॉन्ग थैंक फॉर RAAZ राज बाबु नेपाल सिस्टम थैंक यू सो मच। र यता पनि कमेन्ट गर्ने धन्यवाद। यो हामी चाहिँ यो टिकटकमा एकैले युट्युबमा जान्छ। यो ब्लग हो। हिन्दी सुनाऊ, अब एउटा हिन्दी सुनाऊ न, एउटा गीत ल। यस्तै ब्रेकअप सरेको भयो, ब्रेकअप फिदा टु गिटार, फिदा टु गिटारको ट्र्याकमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू सबैजनालाई, थ्याङ्क यू सो मच। तपाईँहरू पनि गीत बोल भन्नु न दादा, एउटा भाउजू खोज्नु न अरे। स्टुडियोबाट फोन आयो, यस्तो विनोदको भन्नुहोस् न, कबीर सिंहको गाउँ त, कबीर सिंहको कुनै गीत। सता रहता हूं तुझसे मिलकर क्यों आज की बदले बदले हैं मेरे तेवर क्यों आजकल, आंखें मेरी हर जगह ढूंढे तुझे, कैसे हुआ, कैसे हुआ तू इतना जरूरी, कैसे इतना जरूरी, कैसे हुआ। एकदमै चर्चितलाई प्रतिभोजन दाइले पनि कमेन्ट गर्दै हुनुहुन्छ। प्रतिभोजन तपाईँले सुन्नुभएको गजल, प्रतिभोजन दाइले नमस्कार। तपाईँलाई प्रोफाइल देखाउँछु। प्रतिभ दाई भनेपछि साहित्यका लागि जन्मिनु भएको जस्तो लाग्छ। प्लिज मलाई पनि लिरिक्स लेखिदिनु, एउटा सिटा म दिनुस् न। के अरे एउटा सबभन्दा डायलग एकदम फेमस डायलग म ठ्याक्कै बिर्सेँ मेरो साहित्यको समी। अब दाइलाई धेरै सम्झना छ। दाई न्यानो माया हजुरको आशीर्वाद लागोस् हाम्रो दाइहरू। हेलो दाइ, भ्लगमा हेर्नुभएको सबैलाई न्यानो सम्झना छ। तपाईँलाई कस्तो लाग्यो चाहिँ कमेन्ट गर्नु होला। अरू गीत चाहिँ अर्को उसमा पनि हामी फेर भी तुमको चाहूँगा भन्ने गीत। एउटा केटीको एक बार चाहनेका उसके बाद नै जानेका यार लड्की लोग। मैं फिर भी तुमको चाहूँगा, मैं फिर भी तुमको चाहूँगा, इस चाहत में मर जाऊँगा, मैं फिर भी तुमको चाहूँगा। थैंक यू सो मच। ओके आज चाहिँ मैले एउटा कुरा भन्ने बिर्सेँ, यो यसो पनि भन्ने थियो। यो चाहिँ मलाई खाता चाहिरहेको थियो होइन, सो अनलाइन डेलिभरी फ्री छ अहिले। डेलिभरी पनि अनलाइन भन्नाले के भन्छ, होम डेलिभरी कुकर क्याफेले अहिले फ्री गरिरहेको छ। सो प्लिज तपाईँ काठमाडौँ। हामीले फर्स्ट टिकटकमा भिडियो हालेको थियौँ हामी दुईजनाले होइन। माया छ तिम्रो गाउँमा, माछी मार्न जाऊ न दाजै काला पानीमा, माछी मार्न जाऊ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाऊ न दाजै काला पानीमा, माछी मार्न जाऊ न दाजै काला पानीमा। तपाईँ यहाँबाट पनि बोल्नु है। यो हामी चाहिँ आज राजेशसँग छौँ। ओकेजनल एकदम खुसी लागिरहेछ। आज हामी लाइभ पनि गरिरहेछौँ यहाँ होइन। म देख्नु कुकर कफीमा छौँ हामी। हाम्रो रुम नजिकै, हाम्रो रुम नजिकै भयो। ए हुन्छ, माथि नै जाउँ छिन, माथि जान्छु भविष्यको। यहाँ हाम्रो केपी पुरो पुरै मेरो गिटार बोक्दै हुन्छ यहाँ एकदम। गाउनु पऱ्यो बिस्तारै, अब हाम्रो सँगै नजिकै बसेपछि त सिक्नु पऱ्यो नि। हामी यसो माथि बस्नु चिल हुन्छ अलिकति। यहाँ एकदम राम्रो छ नि, यहाँ त यस्तो लाइट राम्रो छ नि। यहाँ यहाँ बसे नि हुन्छ। सो हामी अहिले चाहिँ कुकर क्याफेमा छु। म चाहिँ मेरो रुम नजिकै हो। ब्रो सबै पुरै म उता पछाडि देखेको चाहिँ सबै बन्द रहेछ। चार्ज तपाईको सक्यो फोनको? के भन्नुहुन्छ नि? धेरै धेरै सम्झना सबैलाई। तपाईको आउने के साथी मैले एउटा सोध्नु बिर्सेँ, तपाईको के प्लान भइरहेछ अहिले? अब अहिले चाहिँ सफाई क्याम्पेन अलि गर्छौँ। सबैभन्दा पनि मास्कलाई चाहिँ जथा फ्याँक नदिने खालको अवेरनेस क्याम्पेन गर्ने हो। अनि त्यो चाहिँ देशभरि नै गर्छौँ होला। त्यो बेला सबैको साथ देशभरि नै गर्छौँ हामी भोलिन्टियरहरू खोजेर। मैले रिसेन्टली तपाईँको हेरेको त्यो के डोको डस्टबिनहरू यही हाम्रो कुकर कफीबाट हाम्रो कुकर कफीले गरेको हो। त्यो चाहिँ त्यो चाहिँ हामीले ठाउँ ठाउँमा जहाँ जहाँ ट्राफिक चेकिङ हुन्छ नि त्यहाँ चाहिँ हामीले यो चाहिँ प्रोभाइड गरेको हो। तिनीहरूलाई हामीले पानी पनि प्रोभाइड गर्ने हो र त्यो डोकोहरू पनि प्रोभाइड गर्ने हो। त्यो चाहिँ अहिले के भन्दैन तपाईँ सबैजना सिफ्ट बस्नु होइन। हामी चाहिँ अब यहीँ नजिकै हो, मेरो रुम चाहिँ बस्ने सँगै हामी। सो नजिक भएर चाहिँ एकछिन आएको दाइलमा हामी केपी प्रोसँग पनि छौँ अहिले। उपहार स्वरूप तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य हटाउनलाई जिन्दगी नरहोस् रहिरहने छ यसमा कई पलहरू तिमी छौ तिम्रो प्यारो मान्छे छ भन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। थ्याङ्क यू सो मच। ललिकी मगरले भोइस कडा आइरहेको भन्नुभएको छ। थ्याङ्क यू सो मच। सबैजना जतिले हेरिदिनु भयो त्यस्तो गाह्रो हुँदो रहेछ के त्यो धेरै पनि गाह्रो भयो। पछि जोडिन सक्छ। थ्याङ्क यू सो मच। धन्यवाद सबैलाई। थ्याङ्क यू सो मच सबैजना हेरिदिनु भयो। आफ्नो घरमा सेफ बस्नुलाई सबैजना कोरोनाको बेलामा। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हामी चाहिँ घर जान्छौँ होइन। सबै रुम नजिकै हो हाम्रो। केपी ब्रो के भन्न चाहनुहुन्छ अब? थ्याङ्क यू। हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ? अडियन्सलाई कस्तो लाग्यो आजको यो गीतहरू? राम्रो लाग्यो होला। हामी त अब आज रमाइलो गर्न भन्न थियो, अलिकति काम परेर हामी व्यस्त भयौँ र फेरि हामी नजिकै हो। यो लकडाउनको पिरियडमा हामीले सदुपयोग गर्नलाई तपाईँलाई साथ दिनेछौँ। एकदमै जोडिँदै गर्नुहोला, नजिक हुँदै गर्नुहोला। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। मान्छेले बोलेर खाइदियो। ओके थ्याङ्क यू सो मच फर वाचिङ माई फर्स्ट ब्लग भिडियो होइन। कस्तो भयो प्लिज रेस्पोन्स गर्नु होला होइन। आई होप राम्रै होला। हामीले पनि आउँदैन मजाले होइन। बट थ्याङ्क यू सो मच फर वाचिङ। थ्याङ्क यू। हेभ अ गुड डे। बी सेफ सबैजना। थ्याङ्क यू। रुम आइपुगेँ एन्ड सबैजना थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, फर्स्ट एक्सपिरियन्स हो होइन। लड पनि लागिरहेको थियो बाहिर होइन, कस्तो अप्ठ्यारो लागिरहेको थियो। बट या थ्याङ्क यू सो मच सबैजनालाई। हेरिदिनु भयो, मलाई एकदम खुसी लाग्यो। कस्तो लाग्यो प्लिज यसो भन्नु चाहिँ भन्नु होला होइन। तपाईँले कस्तो फिल भयो होइन यो भिडियो हेरेर? खुसी त हुनुभयो नि एटलिस्ट सबैजनाले। त्यही जस्ट ह्याप्पी लाग्यो जस्ट। थ्याङ्क यू सो मच। थ्याङ्क यू। कतिचोटि मैले थ्याङ्क यू भनिसकेँ, प्लिज भन्नु होला कमेन्ट गरेर।